हे गाइज वेलकम ब्याक टु माई च्यानल। आजको भिडियोमा हामी चाहिँ मोडल क्वेसनमा आएको र 76 मा आएको यो क्वेसन चाहिँ सेम रहेको छ। मोडल क्वेसनमा पनि सोधिएको छ र 2076 मा पनि सोधिएको चाहिँ यो क्वेसन रिपिट भएको छ। सो द्याट तपाईले यो भिडियो चाहिँ अन्तिमसम्म हेर्न नछुटाउनु होला। र हामी चाहिँ यसपछि हामी चाहिँ मोडल क्वेसनमा आएको चाहिँ जुन चाहिँ ओल्ड एज गोल्डको सेटहरू रहेको छ नि त त्यसको बारेमा पनि कुराकानी गर्नेछ र त्यसपछि हामी चाहिँ पास्ट इयरको पनि क्वेसन सल्युसन गर्नेछ। सो फर द्याट अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। ल अब डाइरेक्ट हामी चाहिँ यो क्वेसनतर्फ लागौँ। यो क्वेसनले के भनेको छ अरे एउटा हामीले चाहिँ सिन्ट्याक्स ट्री बनाउनु पर्ने हुन्छ। त्यसपछि डिएफए को चाहिँ त्यो पर क्वेसनले जसकै भन्नुहोस् न हामीले के मात्र डिएफए र सिन्ट्याक्स ट्री भनेर दुईटा कन्सेप्ट दुईटा टर्म आएपछि तपाईहरुको डिएफए युजिङ डाइरेक्ट मेथड हो भनेर बुझ्नु होला है त। ल अब यो भइसकेपछि अब डाइरेक्ट हामी चाहिँ सल्युसनतर्फ लाग्दैछौँ है त। स्टेप नम्बर 1 मा हामीले के गर्ने रहेछौँ रे नामाकरण गर्ने रहेछौँ। जुन चाहिँ तपाईहरुको यो रेगुलर एक्सप्रेसन हो नि त हैन र। यो एप्सनल प्लस 0 को टुप्पोमा स्टार रहेको छ, त्यसपछि डट, त्यसपछि 0, त्यसपछि लास्टमा ह्याश भनेर रहेको छ। हो नामाकरण गर्नु पर्यो। नामाकरण गर्दाखेरि तपाईहरुको चाहिँ यो सिम्बललाई नामाकरण गर्न पाइदैन अथवा नगर्नु होला भनेर कन्सेप्ट बुझ्नु होला है त। यो चाहिँ इम्पटी सेट हो नि त, नलेबल सेट हो कि हैन। नलेबल चाहिँ एउटा स्टार एउटा यो दुईटा त नलेबल भएको कारणले गर्दाखेरि हामीले चाहिँ नामाकरण नगरेको हो भनेर बुझ्नु होला। सो अब नामाकरण यसलाई नगरेपछि कुनलाई गर्ने त भन्दाखेरि यो 0 लाई यो 1 लाई यो फेरि 0 लाई यो एउटा ह्याशलाई गर्दिनु सकियो। नामाकरण गरेर सक्यो। अब नामाकरण गरेपछि तपाईको अर्को स्टेप नम्बर 2 मा के गर्ने रहेछ रे सिन्ट्याक्स ट्री बनाउनु रहेछ। कसरी बनाउनु रहेछ यसकै सिन्ट्याक्स ट्री बनाऊँ न त है त। एप्सनल प्लस 0 रहेको छ। यहाँ प्लसले चाहिँ छुटाएको छ नि त, एउटा एप्सनललाई छुटाएको छ अथवा यो 0 लाई हो एप्सनल र 0 लाई छुटाएको छ कुनले प्लसले। त्यसको टुप्पोमा के रहेको छ अरे हेर्नुहोस् त्यसको टुप्पोमा के रहेको छ स्टार भनेर रहेको छ। टुप्पोमा स्टार भयो। त्यसपछि तपाईहरुको चाहिँ के रहेको छ डटले छुटाएको छ नि त हैन र। त्यसपछि यहाँ चाहिँ डट भनेर लेखिदियो हो। त्यसपछि तपाईहरुको चाहिँ यहाँ चाहिँ कति भयो भन्दाखेरि यो कति छ 1 भनेर रह्यो। बुझ्नुभयो? आई थिंक बुझिसक्नु होला। त्यसपछि यहाँ चाहिँ डट छ, त्यसपछि यहाँ चाहिँ तपाईहरुको कति छ 0 छ। बुझ्नुभयो? त्यसपछि तपाईहरुको कति छ डट छ, त्यसपछि तपाईहरुको ह्याश रहेको छ। बुझ्नुभयो? आई थिंक बुझिसक्नु होला मलाई जहाँसम्म लाग्छ हो। ल अब यो बुझिसकेपछि त नामाकरण गर न त। कसरी नामाकरण गर्नुभएको छ त्यसै वेमा नामाकरण गर्ने। ल यो 1 यो 2 यो 3 र यो चाहिँ 4 नामाकरण गर्यो। यो चाहिँ के रहेको छ भन्दाखेरि एप्सनल जुन चाहिँ 5 पनि भन्न सक्नुहुन्छ नि त हैन र। ल यो चाहिँ मैले दुईटै 5 लेखिदिएँ। यो 1 1 यो 2 2 यो 2 को भएको कारणले गर्दाखेरि यो 3 भएको कारणले गर्दाखेरि 3 3 यो 4 4 ल भयो। ल अब प्लस भनेपछि के रहेछ प्लस र यो प्लस अथवा यो अड यो दुईटै एउटै होइन र भन्या हो नि है। तपाईहरुको यो नोटेसन देखाइदिन्छु नि त। ए प्लसको पनि छुट्टै रहेछ। प्लस भनेपछि तपाईहरुको C1 के छ त्यही नै लेखिदिनु। यो क्लोजरको लागि रहेको सो यो गर्नु पर्दैन भनेपछि तपाईहरुको चाहिँ C1 जे छ त्यही भन्नुको अर्थ यो दुईटाको कता गयो हो यो यतापट्टि तपाईहरुको नलेबल रहेको छ नि त। हेर्नु त यो डट छ कि चाहिँ यो डट चाहिँ तपाईहरुको टुप्पोमा स्टार छ। सो द्याट तपाईहरुको यो र यो इन्भेन्ट गर्नुपर्ने हुन्छ है त। भन्नुपर्छ यो के यो भएन त। यो C1 जुन चाहिँ तपाईहरुको नलेबल छ C1 त अभियसली नलेबल हो नि त। युनियन नलेबल जुन चाहिँ यो C1 युनियन C2 गर्नुपर्ने हुन्छ फर्स्ट निकाल्नको लागि। तपाईले हेर्न सक्नुहुन्छ क्लियरली वेमा। सो नलेबलको 5 युनियन 1 गर्दाखेरि तपाईहरुको चाहिँ 5 नै भयो, सरी 1 नै भयो हैन र। अब यताको सेम एजेक्टिभ लास्ट पोजको नि त्यही नै भयो 1 नै भयो र यसको प्लसमा 0 चाहिँ टुप्पोमा त्यही नै हुने भयो स्टार भनेपछि के। ल यो कति छ 1 नै रहेको छ। अब यहाँ डट छ, डटको यो स्टार भनेपछि नलेबल हो, नलेबल भनेपछि 1 र 2 युनियन गरिदिने रहेछ भयो। लास्ट पोज चाहिँ तपाईहरुको यो नलेबल हो हैन हैन भनेपछि के गर्ने रहेछ यो जे छ त्यही कपी पेस्ट गर्नुपर्ने रहेछ। जुन चाहिँ तपाईहरुको कति रहेको छ 2 रहेको छ। अब हेरौँ यो यतापट्टिको नलेबल हो हैन हैन भनेपछि के गर्ने यो जे छ हेर्नु न हेर्नु यो डट छ यतापट्टि यो नलेबल छ त C1 यो नलेबल भयो। यतापट्टिको नलेबल त छैन भनेपछि इल्स पार्टको काम गर्नु पर्यो। C1 जे छ त्यही कपी पेस्ट गर्नु जुन चाहिँ 1 2 रहेको छ।
अब यतापट्टिको नलेबल छैन भनेपछि के गर्ने C2 3 छ त्यही कपी पेस्ट गर्ने रहेछ ल यो पनि नलेबल छैन भनेपछि 1 र 2 कपी पेस्ट C2 के छ 4 छ नि त ल भयो यो सिन्ट्याक्स 3 भएको छ हेर्न सक्नुहुन्छ क्लियरली वेमा बुझ्नु भयो ल यो बुझिसकेपछि अब चाहिँ हामीले चाहिँ स्टेप नम्बर 3 मा जाँदैछौँ स्टेप नम्बर 3 मा हामीले के गर्छौँ भन्दाखेरि हेर्दै जानुहोस् है त स्टेप नम्बर 3 मा हामीले चाहिँ फलो पोस्ट निकाल्छौँ ल फलो पोस्ट निकाल्छौँ अब हेर्दै गर्नुहोस् न कसरी फलो पोस्ट निकाल्ने रहेछ त इजी वेमा तपाईँलाई भनिदिने छु है त ल फलो पोस्ट कुनको त 1 2 3 4 को निकाल्नु पर्यो नि त 1 को लागि 2 को लागि 3 को लागि 4 को लागि निकाल्नु पर्यो फलो पोस्ट त निकाल्नै पर्यो ल यो 4 भन्ने थर्ड पोजिसनमा गएर राखिदिने 4 भन्ने थर्ड पोजिसनमा गएर राखिदिने भयो ल भयो र यो 3 चाहिँ सेकेन्ड भन्ने पोजिसनमा गएर राखिदिने भयो भयो यो 1 फेरि 2 भन्ने के अरे यो 2 चाहिँ 1 भन्ने पोजिसनमा गएर राखिदिने कतिले यो 2 चाहिँ 1 पोजिसनमा गएर राखिदिने भयो अब त्यसपछि यो 1 फेरि पनि 1 भन्ने पोजिसनमा स्टार छ नि त स्टार भनेपछि फेरि तपाईँको उल्टो हुन्छ नि त होइन र ल यो 1 चाहिँ फेरि यताको पोजिसनमा गएर राखिदिनु ल भयो यति नै रहेको र यो 4 भन्ने चाहिँ तपाईँको चाहिँ केही पनि छैन फाइल लेखिदिनुहोस् भयो यो तपाईँको चाहिँ फलो पोस्ट ल अब फलो पोस्ट निकालिसकेपछि अब DFA को A को लागि कहाँ जाने B को लागि कहाँ जाने त्यो त निकाल्नु पर्यो नि त होइन र ल त्यो चाहिँ हाम्रो चाहिँ स्टेप नम्बर 4 को काम रहेको छ अब स्टेप नम्बर 4 को लागि हेरौँ न त अब यसमा चाहिँ तपाईँहरूको चाहिँ फाइनल स्टेट र स्टार्टिङ स्टेट पत्ता लगाउनु पर्यो स्टार्टिङ स्टेट कसरी पत्ता लगाउने भन्दाखेरि यो सिन्ट्याक्स 3 को यो टुप्पोमा के छ 1 2 छ त्यो चाहिँ तपाईँहरूको स्टार्टिङ स्टेट भयो हो ल स्टार्टिङ स्टेट DFA जुन चाहिँ मैले नामाकरण S1 गरेको छु S1 भनेपछि कति छ 1 2 रहेको छ भयो ल अब यसलाई अब यो S1 को A हुँदा कहाँ जाने B हुँदा कहाँ जाने त्यो त पत्ता लगाउनु पर्यो के अरे होइन र ल S1 लाई मार्क गरे ल फर A को लागि कहाँ जान्छस् B को लागि कहाँ जान्छस् भनेर सोध्दैछु अब यसको लागि के गर्ने त भन्दाखेरि फेरि अब यहाँ सरी अब A र B होइन A र B किन होइन भन्दाखेरि यहाँ 0 र 1 छ नि त सो 0 र 1 को लागि कहाँ जाने भनेर हुनु पर्यो नि त यहाँ A र B अल्फाबेट भएपछि बल्ल पो A र B लेख्ने त यहाँ 0 र 1 छ नि त सो चाहिँ तपाईँले 0 र 1 को लागि लेख्नु पर्यो बुझ्नुभयो ल बुझिसक्नु होला ल अब 0 कुनमा छ 1 मा पनि छ 3 मा छ यहाँ 1 3 छ कि छैन छैन 1 मात्र छ सो फलो पोस्ट अफ 1 को भयो सो 1 को फलो पोस्ट कति रहेको छ 1 2 रहेको छ सो 1 2 जुन चाहिँ अलरेडी नामाकरण गर्नुभएको छ S1 भनेर नामाकरण गर्नुभएको छ सो भयो ल अब 0 को लागि त भयो सरी 0 को लागि भनेपछि त 1 भयो यहाँ चाहिँ 3 त छैन भयो सक्यो अब 1 को लागि कुनमा 1 को लागि 2 मा मात्र रहेको छ अरू कुनमै छैन सो फलो पोस्ट अफ 2 को गरिदिने 2 को चाहिँ कुन रहेको छ 3 मात्र रहेको छ सो यहाँ चाहिँ तपाईँको 3 जुन चाहिँ यो नयाँ स्टेट भयो नयाँ स्टेट भएपछि नामाकरण S2 गरेको छु ल S2 को लागि पनि 0 हुँदा के अरे 0 हुँदा कहाँ जाने 1 हुँदा कहाँ जाने ल अब S2 के अरे S2 छ S2 मा चाहिँ तपाईँको चाहिँ यो 3 मात्र रहेको छ 3 चाहिँ तपाईँको 0 को लागि मात्र रहेको छ सो फलो पोस्ट अफ 3 मात्र भयो 3 को मात्र 3 को जुन चाहिँ 3 भयो 3 को चाहिँ तपाईँको स्टेट चाहिँ तपाईँको 4 भयो जुन चाहिँ तपाईँको नामाकरण कति गर्नुभयो भन्दाखेरि अर्को नयाँ स्टेट भने त नामाकरण S3 गर्नुभयो ल यस के अरे 1 को लागि तपाईँको चाहिँ 2 भन्ने रहेको छ हो 2 भन्ने रहेको छ अब यो S2 को गर्दैछौँ S2 मा चाहिँ यहाँ चाहिँ 2 छैन के गर्नु छैन भनेपछि त फाइल लेखिदिउँ न त फलो पोस्ट अफ 5 जुन चाहिँ यहाँ चाहिँ 5 नै भयो एउटा नयाँ स्टेट यो 5 चाहिँ नयाँ स्टेट भयो डेट स्टेट भयो भनेर बुझ्नु न होइन र S3 छ अब मैले यहाँ चाहिँ अर्को स्टेट S4 गरिदिएँ ल अब यो दुईटैको लागि A र B सरी S3 को लागि 0 को लागि कहाँ जान्छस् 1 को लागि कहाँ जान्छस् भनेर सोध्नु पर्यो ल 4 मात्र छ 0 चाहिँ कुनमा छ 0
0 चाहिँ कुन कुनमा छ 1 र 3 मा छ 1 र 3 छ कुनै पनि यो जस्ट 3 भनेमा छ छैन किन छैन एउटा मात्र सेट छ नि त 4 मात्र छ नि त सो द्याट तपाईँले चाहिँ यो 0 को लागि चाहिँ यो 0 यो 1 र 3 चाहिँ यहाँ चाहिँ पर्दैन भनेको के सो यसको पनि 5 नै भयो फलो पोस्ट अफ 5 जुन चाहिँ तपाईँको कति निकाल्नु भएको छ यस 4 निकाल्नु भएको छ हो यो 5 भनेको यस 4 छ 1 को लागि नि फेरि 1 को लागि 2 छ यो 2 1 को लागि छ 2 छ छैन भनेपछि के गर्ने त 5 इक्वल्स टु यस 4 नै भयो ल अब लास्ट वान यस 4 को काम गर्नु पर्यो मार्क यस 4 को लागि चाहिँ 5 छ सो तपाईँहरूको चाहिँ 0 हुँदा पनि 5 मै छ फर 1 हुँदा पनि 5 मै छ जुन चाहिँ तपाईँहरूको आफैमा यस 4 मै छ ल भयो किन यो 5 लेखेको कुनै पनि इलिमेन्ट छैन त्यही भएर यहाँ चाहिँ 5 नै भयो बुझ्नुभयो ल यो यस के अरे यो चाहिँ स्टेप 4 को भयो अब चाहिँ स्टेप नम्बर 5 मा डायग्राम बनाउनु पर्ने हुन्छ डायग्राम कसरी बनाउनु हेर्दै जानुहोस् न त ल डायग्राम बनाउनुको लागि स्टार्टिङ स्टेटमा के भनेको छ यो टुप्पोमा जे छ तपाईँको स्टार्टिङ स्टेट जुन चाहिँ यस 1 भयो यस 1 चाहिँ तपाईँको स्टार्टिङ स्टेट भएको छ भयो ल अब यति भइसकेपछि अब तपाईँको कतिवटा स्टेट छ यस 1 यस 2 यस 3 यस 4 चारवटा रहेको छ यस 2 त्यसपछि यस 3 त्यसपछि मैले यहाँ चाहिँ यस 4 मान्थ्यौँ न त सपोज एकैछिनको लागि ल अब हेरौँ न त कुन चाहिँ फाइनल स्टेट हुने भयो अरे यो 4 कुनमा छ त्यो चाहिँ फाइनल स्टेट 4 कुनमा रहेको छ अरे यस 3 मा रहेको छ हो जुन चाहिँ यस 3 भनेपछि फाइनल स्टेट भयो बुझ्नुभयो बुझिसक्नु ल अब हेरौँ न त यस 1 0 हुँदा कहाँ गएको छ यस 1 मै 0 हुँदा 1 हुँदा नि यस 2 मा 1 हुँदा यस 2 मा गयो ल यस 2 0 हुँदा यस 3 मा 0 हुँदा 1 हुँदा यस 4 मैले यहाँ यस 4 बनाइदिएँ यो चाहिँ छोडिदिउँ यस 4 यहाँ बनाइदिएँ 1 हुँदा यस 4 मा हो ल यस 3 बाट यस 2 बाट 1 हुँदा यस 2 बाट 1 हुँदा यस 4 मा 1 हुँदा ल अब यस 3 बाट 1 हुँदा 4 मै छ 0 हुँदा पनि 4 मै छ सो 1,0 अथवा 0,1 4 मै गयो भयो अब यस 4 को काम 0 अथवा 1 भएपछि जसकै भयो न हामीलाई त यसमै छ नि त भयो ल यो चाहिँ तपाईँको डायग्राम भयो यो DFA को डायग्राम भयो हेर्न सक्नुहुन्छ क्लियरली वेमा यो स्टेप नम्बर 4 को जुन चाहिँ 0 को लागि कहाँ जाने 1 को लागि कहाँ जाने भयो यो सिन्ट्याक्स ट्री भयो फलो पोस्ट निकालेको छ यो फलो पोस्ट भित्रै तपाईँको चाहिँ फर्स्ट पोस्ट र लास्ट पोस्ट निकालेको छ क्लियरली वेमा हेर्न सक्नुहुन्छ ल आजको लागि यति नै गरौँ 2076 को क्वेसन रहेको छ र मोडल क्वेसन पनि रिपिट भएको छ एउटै क्वेसन दुईचोटि रिपिट भएको छ र के त तपाईँको चाहिँ यस्तै क्वेसन चाहिँ तपाईँलाई आइदिन सक्छ कि सो यो भिडियो चाहिँ राम्रोसँग हेर्नु होला ल आजको लागि यति नै गर र हामी चाहिँ अर्को भिडियो लिएर आउने नै छौँ सो फर द्याट च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला सो सी यू इन द नेक्स्ट भिडियो टिल देन ह्याभ अ गुड डे